यदि हाम्रो च्यानलमा तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ सब्सक्राइब हाम्रो च्यानललाई गर्नुभएको छैन भने यस सातो बटनमा लेखेको सब्सक्राइब बटनलाई टच गर्नुहोस् त्यस पछाडि बेल आइकनलाई अलमा क्लिक गरिदिनुहोस् त्यस पछाडि तपाईँले भिडियोलाई प्ले गर्नुहोस् र त्यसको तलपट्टि लाइक गर्नुहोस् र लाइक गर्नुहोस् र त्यस पछाडि यस ठाउँमा गएर कमेन्ट गर्नुहोस् मानौँ त कमेन्ट गर्नुहोस् तपाईँलाई के लाग्छ त्यही कमेन्ट गर्नुहोस् पछिल्लो अवस्थामा नेपालको अधिकांश व्यक्तिहरूको एउटा नयाँ समस्या थपिरहेको छ जुन समस्या रहेको छ फेसबुक एकाउन्ट तपाईँको फेसबुक एकाउन्टलाई ह्याक हुने समस्या निकै नै बढिरहेको छ यदि तपाईँहरूले फेसबुकलाई ह्याक हुनबाट बचाउनु छ भने जति पनि साथीहरूको ह्याक भइसकेको छ कतिपय साथीहरूको ह्याक भयो मेरो पनि भइसकेको छ त्यसकारण तपाईँहरूलाई एउटा नलेजेबल ट्रिक लिएर तपाईँको सामु उपस्थित भइसकेको छु तपाईँहरूले अब फेसबुकलाई ह्याक हुन नदिनको लागि के गर्नुपर्छ त भने तपाईँहरूले आफ्नो पासवर्डलाई फेसबुक पासवर्डलाई एकदम हार्ड 15 भन्दा माथि राख्नुपर्नेछ र तपाईँले क्यापिटल स्मल नम्बर अनि याहु जस्ता फाट जस्ता सिम्बलहरू बढी राख्नुपर्नेछ जस्तो सिम्बलहरू छ त्यसलाई बढी राख्नुहोस् र क्यापिटल स्मल लेटरहरूलाई चाहिँ मानौँ तपाईँले थोरै राख्न सक्नुहुन्छ यदि त्यसरी राख्नुभयो भने तपाईँको एउटा हार्ड पासवर्ड बन्नेछ त्यस पश्चात तपाईँले कसै पनि मानिसले तपाईँको फेसबुकलाई झ्याप्प ह्याक गर्न सक्ने छैन ह्याक गर्नको लागि तपाईँले कुनै न कुनै त्यो मानिससँग लिङ्क सेयर गरेको हुनुपर्छ कि तपाईँको इमेल आइडी र पासपोर्ट तपाईँलाई बाहेक अरू कसैलाई पनि थाहा हुनु हुँदैन र तपाईँले आफ्नो इमेल आइडी जुनसुकै मोबाइलमा पनि एक्टिभ गर्नु हुँदैन यदि तपाईँले जुनसुकै मोबाइलमा पनि इमेल आइडी र पासवर्ड हामी फेसबुक चलाउनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको इमेल आइडी कसैले थाहा पायो र त्यसको विभिन्न फन्डहरू कसैले थाहा पायो भने तपाईँको ह्याक हुने गर्दछ यदि तपाईँले त्योबाट बस्नुभयो भने तपाईँको फेसबुक ह्याक हुने छैन र अर्को रहेको छ तपाईँलाई के हुन्छ भने फेसबुकमा नयाँ नयाँ प्रकारका लिङ्कहरू आउने गर्दछ हामीले नचिनेको मानिसहरूले हामीलाई लिङ्क पठाउने गर्दछ लिङ्क पठाएर हामीले चाहिँ लिङ्क हामीले हेर्ने गर्दछौँ किनभने लिङ्क हेरेर त्यहाँ कुनै पनि प्रोसेस मानौँ कुनै पनि देखाएन भने ठिकै छ ल मानौँ यो लिङ्क आयो मलाई कसैले पठायो मानौँ यो खोल्दाखेरि हामीले कुनै पनि इमेल पासवर्ड पाएन सरासर युट्युबमा गएर भिडियो चल्यो भने त ठिकै छ यदि तपाईँको अर्को ब्राउजर खोलियो र त्यहाँ इमेल पासवर्ड मायो भने तपाईँको त्यो अवस्थामा तपाईँले मोबाइलमा त्यो कदापि त्यसमा इमेल पासवर्ड नहान्नु होला सिधै ब्याग जानुहोस् र एकचोटि फेसबुकलाई फालेर रिस्टार्ट गर्नुहोस् त्यस पछाडि बल्ल त्यो लिङ्कलाई सकेसम्म डिलिट गरिदिनुहोस् त्यस्तो अवस्थामा तपाईँले सकेसम्म आफ्नो मोबाइलको पासवर्डहरू चेन्ज गर्नुहोस् त्यहाँ त्यस ठाउँमा गएर तपाईँले इमेल मात्र हान्नुभयो भने नि इमेल मात्र त्यो जो मान्छेले पठाएको हो मानौ अननोन पर्सन जसले पठाएको हो त्यो मान्छेको मोबाइलमा त्यो इमेल मात्र भए पनि जाने गर्दछ त्यस कारण तपाईँले कुनै पनि मानिसले पठाएको अब मानौ खोल्ला लिङ्क खोल्ला बित्तिकै तपाईँको अन भयो भने त ठिकै छ अब त्यस्तो अवस्थामा राम्रै हो तर लिङ्क खोल्दा बित्तिकै मानौ मेरो पनि यस्तै भएको थियो अर्को ब्राउजर खोल्यो मलाई चाहिँ के लाग्यो अर्को ब्राउजर खोल्यो भनेर मैले त्यहाँ इमेल पासवर्ड हालेँ तर दुई दिन पछाडि मेरो ह्याक भयो त्यस पछाडि त्यो मानिसलाई पनि मैले धेरै अर्को एकाउन्टबाट खोजेँ तर भेटिनँ तर मेरो आइडीबाट निकै नै नराम्रो पोस्टहरू गरियो यदि तपाईँको पनि त्यस्तो हुनसक्छ त्यस कारण तपाईँले आफ्नो इमेल पासवर्डलाई धेरै ध्यान दिनुहोस् र कसैलाई पनि आफ्नो इमेल पासवर्ड नदिनुहोस् र कसैको मोबाइलमा पनि आफ्नो इमेल आइडी र पासवर्डलाई नहान्नुहोस् र अरूको मोबाइलबाट सकेसम्म फेसबुक नचलाउनुहोस् र तेस्रो नम्बरमा रहेको छ यो लिङ्कहरूलाई चाहिँ धेरै जस्तो साथीहरूको लिङ्कबाट नै ह्याक भएको छ लिङ्क
बाटो तपाईले लिंक लाई नलिनु होला किनभने लिंक बाटो निकै नै फ्लो समस्याहरु निस्केको छ त्यसकारण तपाईले लिंक यदि तपाईले त्यो हेरेर पढ्न चाहिँ सक्नुहुन्छ तर सरासर खोलियो भने ठीक छ नत्र भने तपाईले त्यसलाई चाहिँ अन नगरेकै राम्रो हुन्छ यदि तपाई हाम्रो यस च्यानलमा पहिलोचोटी आउँदै हुनुहुन्छ भने तल रातो कलरमा लेखेको सब्स्क्राइब बटनलाई टच गर्नुहोस् र यस भिडियोलाई लाइक गर्नुहोस् र कमेन्ट गर्दिनुहोस् तपाईहरुलाई यस्तै टेक्निकल भिडियोहरु हामी लिएर उपस्थित हुने नै छौं